नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन समग्र नेपाल स्काउटिङ क्षेत्रका विषयमा भनौँ स्काउटिङका गतिविधि र मुलुक सङ्घीयतामा गएसँगै यति बेला स्काउट पनि सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म पुगिसकेको अवस्था छ। देशैभर यति बेला स्थानीय तहहरूले वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको अवस्थामा स्काउटिङ पनि यति बेला देशैभर स्थानीय तह प्रदेश हुँदै केन्द्रसम्म आफ्नो संरचना विस्तार र कोरोना महामारी विरुद्धको दोस्रो लडाइँमा परिचालित छ। त्यति मात्र होइन, महामारी सँगसँगै आउने प्राकृतिक प्रकोपमा समेत स्काउटले आफूलाई अब्बल साबित गर्दै यति बेला आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको छ। र यस कार्यक्रममा हामीले नितान्त रूपमा स्काउटिङ गतिविधि र अबको स्काउटिङ कस्तो हुनुपर्छ, विशेष गरी स्थानीय सरकारको भूमिका, प्रदेश र केन्द्रले यसमा कस्तो समन्वयकारी भूमिका निर्वाह गर्छन् र स्थानीय तहले स्काउटलाई कसरी बुझेका छन् र स्काउटलाई अब कसरी अगाडि बढाउनुपर्छ र अबको स्काउटिङको यात्रा कस्तो हुनुपर्छ भन्ने विषयमा सम्बन्धित स्थानीय तहका प्रमुखहरूसँग निरन्तर संवाद गरिरहेका छौँ। तर पछिल्ला केही अङ्कहरूमा भने हामीले विशेष गरी स्काउटिङका गतिविधिहरू जुन कोरोना महामारी विरुद्ध, यसै गरी प्राकृतिक प्रकोप र स्काउटका निरन्तर नियमित गतिविधि र स्काउटमा लाग्नुभएका व्यक्तित्वहरूका अनुभव र उहाँहरूका गतिविधिका विषयका पात्रहरूलाई पनि खोज्दै यस कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग विशेष गरी हेर्ने हो भने नेपाल स्काउट का गतिविधिलाई कसरी अगाडि बढाउने कानुनी पाटोहरू रहलान्। यसमा अबको स्काउटिङलाई अगाडि बढाउँदै गर्दाखेरि जुन विश्व स्काउट सङ्घको सहकार्य रहला, हाम्रा नीति तथा कार्यक्रमहरू रहलान् र स्काउटिङ अब कसरी अगाडि बढ्छ भन्ने खालका चाहिँ जिज्ञासाहरू पनि रहेका छन्। र विशेष गरी स्थानीय तह प्रदेशको भूमिका कस्तो रहन्छ, त्यहाँ कसरी स्काउटिङ गर्ने, प्रदेश केन्द्र स्थानीय तहको समन्वय गरेर अगाडि कसरी बढाउने भन्ने खालका केही कानुनी पाटाहरू पनि अझै स्पष्ट नभएको कहीँ हामीले पाउँछौँ र त्यसलाई चिर्ने प्रयास नेपाल स्काउटले गरिरहेको छ। र आज हामी अलिकति कानुनी पाटाहरू र यो नीतिगत कुराहरू र अब स्काउटको विशेषमा कुराकानी गर्दाखेरि लामो समयदेखि तदर्थ समितिमा स्काउट चलेको छ र विशेष गरी अहिलेको समितिलाई आरोप पनि लागिरहेको छ कि यो कुर्सीमा मात्रै बस्न खोजिरहेको या पदमा मात्र रमन खोजेको भन्ने आरोप पनि छ। तर त्यो होइन, हामी चुनावी प्रक्रियामा जानका लागि सङ्घीय मोडलमा गइसकेका छौँ र अब चुनाव छिट्टै घोषणा गर्छौँ भनेर लागिरहेको अवस्था पनि छ। स्काउटिङ गतिविधिलाई निरन्तरता दिएको अवस्था पनि छ। आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नका लागि हामीसँग नेपाल स्काउटका हामीसँग जो तटस्थ समितिका सदस्य हुनुहुन्छ, नेपाल स्काउट केन्द्रीय कार्यालयका तटस्थ समितिका सदस्य तथा लामो समयदेखि स्काउटिङमा लाग्नुभएको व्यक्तित्व, ट्रेनर पनि हुनुहुन्छ। स्काउटिङ क्षेत्रमा छुट्टै उहाँको चाहिँ एउटा योगदान पनि रहेको छ र अहिले जुन तटस्थ समितिको सदस्य रहँदै गर्दाखेरि स्काउटका नीतिगत कुराहरू, कानुनी पाटाका कुराहरूमा पनि उहाँले नजिक रहेर काम गरिरहनु भएको छ। विशेष गरी 1, 2, 3 प्रदेशमा स्काउटिङ गतिविधिलाई परिचालित गर्ने, त्यहाँका अभियान या स्काउटिङ गतिविधिलाई कसरी अगाडि लैजाने भन्ने विषयमा पनि उहाँको महत्त्वपूर्ण योगदान छ। त्यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ विजेन्द्र दोजु। सर स्वागत छ। नमस्कार दीपक सर। आराम हुनुहुन्छ सर? एकदमै सर, मैले धेरै पृष्ठभूमिमा जोड्ने प्रयास गरेँ, धेरैको जिज्ञासा थियो होइन। अब मेयर साहबहरू पनि आउँदाखेरि कुराकानी गर्दाखेरि उहाँहरूको पनि जिज्ञासा थियो। यो अहिले जुन नेपाल स्काउट प्रदेश हुँदै स्थानीय तहसम्म पुगेको छ नि, यसको अलिकति श्रृङ्खला राखिदिनुहोस् न। यो कसरी अगाडि बढ्यो, कानुनी पाटाहरू, र हामी यो मोडलमा जानै पर्ने थियो किनकि मुलुक नै संहितामा गएको छ। 3 तहका सरकार छन् हाम्रो माझमा, हामीले पनि हाम्रा गतिविधिलाई 3 तहमै पुर्याउनु पर्ने अवस्था छ। हो, त्यहाँसम्म पुग्दाखेरिको चाहिँ श्रृङ्खलाबद्ध यात्रालाई जोड्नुहोस् न थोरै। धन्यवाद दीपकजीलाई फेरि एकचोटि प्रान्तिक अन्तर्गत यो जुन बोल्ने मौका यहाँहरूले दिनुभयो र नेपाल स्काउटको गतिविधि र कानुनी पाता र अहिले कार्यविधिका कुराहरू जो सोध्नुभयो त्यो चिजमा केही कुरा राख्न पाउँदा नेपाल स्काउटको तर्फबाट हामी प्रान्तिकलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यो वास्तवमा जब देश संहितामा प्रवेश गर्यो, गणतन्त्रसँग नयाँ संविधान लागू भयो अनि देशमा तहगत संरचना 3 किसिममा आयो, सङ्घ, प्रदेश र स्थानीयमा आयो। नेपाल स्काउट हिजोका दिनमा केन्द्र थियो अनि क्षेत्र थियो अनि जिल्ला थियो। अब त्यो प्रदेशबाट एकैचोटि यो रूपान्तरणको अवस्थामा आउँदाखेरि नेपाल स्काउटले पनि नेपालको संविधान अन्तर्गत 3वटा तहमा जानुपर्ने बाध्यता रह्यो। 2075 साल पुस 22 गते जब हामी तदर्थ समितिमा मनोनयन भयौँ, त्यो बेलादेखि, त्यो मितिदेखि आजसम्म हामी आइरहँदाखेरि हामीले नेपाल स्काउटलाई विशुद्ध त्यसलाई स्काउटिङलाई नेपालभरि हरेक तहमा स्थानीयसम्म कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रह्यो। हिजोका दिनमा स्काउटिङ
काठमाडौँ लगायत केही सहरी क्षेत्रमा सीमित थियो भने त्यसलाई हामी दूरदराजमा गाउँमा विकटसम्म दुर्गमसम्म र सम्पूर्ण नेपालभरि नै कसरी पुर्याउने भन्ने एउटा चिन्तन रह्यो। त्यसको लागि 2075, 11, 19मा केही नेपाल संशोधन ऐन भनेर नेपाल स्काउटको ऐन पनि केही संशोधन भएर आयो। त्यसमा केही कुराहरू लेखियो, त्यसमा प्रदेशका अवधारणा ल्याइसकेपछि हामीलाई त्यो प्रदेशको संरचना बनाउने बाटो खुल्यो। यस अन्तर्गत हामीले 2076 साल कार्तिक महिनामा प्रदेशको एउटा संरचना बनायो। प्रदेश बनाइसकेपछि प्रदेशको एउटा तदर्थ समिति बनाएपछि प्रदेशलाई हामीले सक्रिय गऱ्यौँ। अब हामीसँग एउटा चुनौती के रह्यो भन्दाखेरि स्थानीयसम्म कसरी लाने भन्ने चुनौती पनि रह्यो। किनभने नीति नियम बाहेक बिना हामीले स्थानीयमा जान खोज्यो भने हामीलाई पनि भोलि आरोप प्रत्यारोपहरू हुनसक्छ भने त्यसपछि हामीले त्यो बिचमा हामीले नेपाल स्काउटको राष्ट्रिय परिषदको बैठक गऱ्यौँ, जसमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय अर्थ सचिवदेखि लिएर नेपाल राष्ट्र बैङ्कका गभर्नरदेखि लिएर र नेपाल स्काउटको 2050 को ऐनले जो व्यक्तित्वहरूलाई निर्दिष्ट गरेको छ उहाँहरूको उपस्थितिमा हामीले राष्ट्रिय परिषदको बैठक गरिसकेपछि त्यहाँबाट नियमावलीको हामीले तयारी गऱ्यौँ। नेपाल स्काउट नियमावली परिवर्तन गर्न संशोधन गर्न आवश्यक थियो। त्यो संशोधन अनुसार हामीले स्थानीय तहसम्म जाने हामीले त्यो बाटोहरू खुलाउनको लागि नियमावली तयार गऱ्यौँ र नियमावली बनेर आइसकेपछि माननीय युवा तथा खेलकुद मन्त्रीज्यूबाट त्यो नियमावलीलाई इन्डोर्स गरेर आइसकेपछि हामीलाई स्थानीयसम्म जाने बाटो खोल्यो र गत भर्खरै मात्रै 2078 साल वैशाख 15 गते हामीले एउटा तपाईँहरूकै उपस्थितिमा हामीले नेपालको 753 वटै स्थानीय तहमा स्थानीय स्काउटको तदर्थ समिति घोषणा गर्न सफल भयो। मलाई लाग्छ अब यसले चाहिँ स्काउटलाई एकदमै तल ग्रासरुट लेभलसम्म पुर्याउन सहयोग गर्छ जस्तो लाग्छ। यो 2 वर्षको दौरानमा जुन किसिमको हामीले एक्सर्साइजहरू गऱ्यौँ यसबाट हामीलाई थुप्रै आरोपहरू लागेका छन्, तर त्यो आरोप कति साथीहरूलाई निराधार पनि हुनसक्छ र कतिले कुनै आधार लिएर पनि गर्न सकेका हुनसक्छ। तर वास्तवमा हाम्रो एउटै मात्र स्वार्थ के त भन्दाखेरि स्काउटलाई स्थानीय तहसम्म कसरी लाने, त्यसका लागि नीतिगत कुराहरू के हुनसक्छ र बिना कानुनी आधार अथवा ऐन नियमका आधार बिना गयो भने हामी फेरि हामीलाई अप्ठ्यारो पर्छ भनेर त्यो नियमावलीसम्म आउँदाखेरि अहिले स्थानीय तहमा जानको लागि त्यो नियमावलीमा लेखिएका कुराहरू जुन युवा तथा खेलकुद मन्त्रालयबाट पारित भएर आइसकेपछि त्यो नियमावली एउटा हाम्रो बलि आधार छ जसबाट हामीलाई स्थानीयमा जान सजिलो भएको छ र हामीलाई त्यसमा अलिकति बढी मेहनत गर्नु पर्यो। मैले यति नै भने अहिले। हजुर, नीतिगत तहको कुरा अलिक बढी पेचिलो बनेको छ। अहिले यो जुन बहस मुद्दादारी छ पछिल्लो समय स्पष्ट रूपमा भन्नुपर्छ स्काउटिङ गतिविधि जुन लक्षित वर्गसम्म पुग्नु पर्थ्यो पुगेको छ होइन। अब यो नयाँ व्यवस्थामा जाँदाखेरि कहीँ कति असन्तुष्टि जनाउने विरोधका कुराहरू आउने यो स्वाभाविक प्रक्रिया हो। तर नीतिगत तहमा अलिकति बढी प्रश्न, अलिकति बढी पेचिलो, अलिकति बढी चाहिँ स्काउटमा यो नीतिगत कुरालाई नै मिचेको भन्ने खालको आरोप एउटा जमातले गरेको छ। यद्यपि त्यो जमातले गर्दै गर्दाखेरि पनि स्पष्ट पार्ने कुरा नेपाल स्काउटले गरिरहेको छ। नीतिगत कुरामा हामी स्पष्ट छौँ। एकदमै हजुर। नेपाल स्काउटको अहिलेसम्मको कार्यविधि जो छ हामीले जे गरिरहेका हुन्छौँ त्यसमा हामीले नीतिगत रूपले हामी कहीँ पनि चुकेका छैनौँ। त्यो नीति र विधिभन्दा हामी बाहिर गएर काम गरेका छैनौँ। र कोही साथीहरूको विमति राखेका होला नि, फरक मत भएका साथीहरू पनि कोही पक्कै हुन्छन्, किनभने यत्रो काम गर्दाखेरि जहाँ पनि हुने स्वाभाविक हो। तर जब फरक मत राख्ने साथीहरू हुन्छ उहाँहरूले पनि त्यो चिजलाई एकचोटि मनन गर्नुपर्छ कि जस्तो लाग्छ होइन। किनकि हामीले त्यो विधिभन्दा बाहिर गएर हामीले काम गरेका छैनौँ। यदि विधिभन्दा बाहिर गएर काम गऱ्यो भने हामी जवाफदेही हुनुपर्छ। अहिले हामी राष्ट्रिय तदर्थ समितिमा जो व्यक्तिहरू हामी रहेका छौँ र प्रदेशमा जो रहनु भएको छ आज होलमा हामीले नेतृत्वमा जो बसेका छौँ हामी सबै जिम्मेवार हुन्छौँ। त्यसैले हामी त्यो विधिभन्दा बाहिर गएर काम गरेका छौँ। त्यो विधिले निर्दिष्ट गरेको काममा हामी बसिरहेका छौँ र त्यो हिसाबले नेपाल स्काउटको कार्यविधि अगाडि गइरहेछ। हजुर, जस्तो यो अब 3 तहसम्म हामी पुगेका छौँ। हाम्रो संरचना अब पुग्दैछ स्थानीय तहदेखि वडासम्म, तपाईँको प्रदेशसम्म, केन्द्रसम्म। कतिको चुनौतीपूर्ण रह्यो सर यो संरचनामा हामी जाँदै गर्दाखेरि? त्यो कामको अनुभव तपाईँहरू त्यो ठाउँमा बस्नुभयो, कानुन नीति निर्माण गर्ने, त्यसमा तर्जुमा गर्ने, छलफल गर्ने होइन। विभिन्न स्थानीय सरकार छन्, गाउँपालिका सरकार छ, प्रदेश सरकार छ, समन्वयको भूमिका आफ्नो ठाउँमा रहन्छ, बुझाउनु पर्ने अवस्था छ सुरुमा होइन। धेरै चुनौतीहरू हुन्छन्। चुनौतीपूर्ण चाहिँ कतिको महसुस भयो यो व्यवस्थासम्म आइपुग्दाखेरि? अब यो काम गर्दाखेरि नेपाल स्काउटले नयाँ अभ्यास गर्दाखेरि चुनौती पक्कै पनि थिए र छन् पनि, अझै पनि छन्। हिजोका दिनमा हामीले प्रदेशको एउटा कार्यविधि बनाएर प्रदेश सञ्चालन निर्देशिका बनाएर अगाडि जाँदाखेरि प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री लगायत उहाँहरूलाई हामीले शपथ ग्रहणको क्रममा हामी हिँड्दाखेरि हामीलाई सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी प्रदेश यो प्रदेशहरूमा पुग्दाखेरि हामीले त्यो कार्यक्रम गरिरहँदाखेरि त्यहाँ धेरै साथीहरूले यो कसरी भयो अथवा इभन
मुख्यमन्त्रीज्यूहरूले पनि कसरी म यसको संरक्षक बने भन्ने प्रश्नहरू गर्नुभएको थियो पक्कै पनि। अनि त्यहाँसम्म जानलाई हामीलाई धेरै दाउपेजहरू खेल्न पर्यो, अर्थात् धेरै किसिमले चुनौती रह्यो। तर हामी विधिमा गएको हुनाले त्यो विधिको कुराहरू उहाँहरू समक्ष राख्दै जाँदाखेरि उहाँहरू कन्भिन्स हुनुभयो, उहाँहरूले बुझ्नुभयो र शपथ लिन तयार हुनुभयो। यसरी 6 वटा 7 वटा प्रदेशमा हामीले मुख्यमन्त्री लगायत सामाजिक विकास मन्त्रीसँग हामीले शपथ गराउँदाखेरि मैले किन भनिरहेको छु भन्दाखेरि प्रदेश तहमा मुख्यमन्त्री नेपाल स्काउटको प्रदेशको प्रमुख संरक्षक रहने व्यवस्था छ भने सामाजिक विकास मन्त्री प्रमुख स्काउट हुने व्यवस्था छ। भनेपछि स्काउटलाई हेर्ने मन्त्रालय भनेको सामाजिक विकास मन्त्रालय हो। त्यो हिसाबले प्रमुख स्काउटको रूपमा प्रदेशको प्रमुख स्काउटको रूपमा सामाजिक विकास मन्त्री रहने व्यवस्था छ। उहाँहरू दुईजनालाई हामीले शपथ गराउनै पर्नेछ। भनेपछि यो 6 वटा 7 वटा प्रदेशमा हामीले गरिरहँदाखेरि यो चिजहरू उहाँहरूलाई बुझाउन गाह्रो भयो र जसरी बुझ्नुभयो त्यसपछि बुझिसकेपछि त्यो हामीलाई काम गर्न सहज पनि रह्यो। त्यो कति फरक मत राख्ने साथीहरूले पनि अनेक किसिमबाट उहाँहरूलाई अलिकति भ्रम छर्ने कामहरू भयो कुनै प्रदेशहरूमा, अनि पछि उहाँहरू स्पष्ट हुनुभएपछि हामीलाई काम गर्न गाह्रो भएन। यस अर्थमा अब हामीलाई यो 7 वटा प्रदेशमा यो स्काउटको गतिविधि गरिरहँदाखेरि आजको मितिसम्म आइराख्दाखेरि हिजो स्काउट भनेकै नदेखेको ठाउँमा अहिले कम्तीमा सडकमा, स्थानीयमा अथवा विभिन्न कार्यक्रममा, विभिन्न क्षेत्रमा स्वयंसेवी भूमिकाको रूपमा स्काउटहरू अगाडि आएको छ। यो चाहिँ नेपाल स्काउटको एउटा सकारात्मक पक्ष र हामीले जुन सोचले हामीले काम गरिरहेको छौँ यसले चाहिँ हामीलाई अझ थप ऊर्जा मिलेको छ भन्ने चाहन्छु। प्राथमिकतामा स्काउट पर्यो त्यसरी बुझ्दा हो सर? एकदमै अहिले राज्यको प्राथमिकतामा स्काउट परेको छ, यसरी बुझ्दा हुन्छ। जस्तै अब राज्यको प्राथमिकतामा यो पर्दै गर्दाखेरि अलिकति मैले विगतको पाटो पनि खेलाउनु चाहन्छु। विगतको पाटो नै खेलाउन आवश्यक हुन्छ, समीक्षा गर्नुपर्छ, इतिहास बिर्सिने होइन, समीक्षा गर्नुपर्छ। जस्तै विगतमा नभएको होइन, विगतमा एउटा चाहिँ पुस्ताले अग्रजले यहाँसम्म यो संस्था जोगाउनु भयो र अहिले हामीले यसलाई थप अगाडि बढाउने अवसर मिलेको छ होला। कमी कमजोरी भए त्यसको आलोचना टिका टिप्पणी बस आफ्नो आफ्नो ठाउँबाट त्यो रहन सक्ला। तर अलिकति विगतको स्काउटिङ र अहिलेको वर्तमान त्यो स्काउटिङ गतिविधिलाई तुलना गर्दाखेरि र चाहिँ स्काउट विगत र अहिलेको चाहिँ यो जुन गतिमा स्काउट अगाडि बढेको छ त्यसको समीक्षा गर्दाखेरि चाहिँ तपाईँ के भन्न रुचाउनुहुन्छ? के छ, हामी कुन अवस्थामा छौँ? यस्तो छ, अब विगतमा हाम्रा अग्रजहरूले हामीभन्दा अगाडिका पुस्ताले जे गर्नुभयो उहाँहरूको योगदान एकदमै अनुकरणीय छ, सराहनीय छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। किनकि इतिहास भुल्ने मानिस त्यो मरेतुल्य हुन्छ भन्ने एउटा भनाइ छ। इतिहास हो। इतिहासमा जो व्यक्तिले जस्तो योगदान गरेर गयो त्यो आफैमा महत्त्वपूर्ण योगदान हो, उहाँहरूलाई हामीले भुल्न सक्दैनौँ, उहाँहरू सम्मानित नै हुनुहुन्छ। अनि उहाँहरूको प्रयासले आज स्काउट यहाँसम्म आएको छ। आज हामीले जिम्मेवारी लिइरहँदाखेरि हामीले त्यो इतिहासमा हिजोमा भएका केही कमजोरी त्यहाँ पक्कै भयो होलान्, अथवा राम्रा काम पनि धेरै थिए त्यति बेला, यदि नभए स्काउट यहाँ पुग्दैन। आज 70 वर्ष इतिहास पुगेको नेपाल स्काउट आजको दिनसम्म आइपुग्दाखेरि हिजोका भन्दा आजकोमा स्काउटिङ अलिक व्यापक भएको छ। हिजो अलिकति सङ्ख्यामा सीमित थिए हैन, अहिले मैले भने अलि सहर केन्द्रित थिए, दूरदराजमा थिएन, बजेट थिएनन् हैन, नीति तथा कार्यक्रममा सरकारले प्राथमिकतामा राखेका थिएनन्। युवा तथा खेलकुद मन्त्रालयको एउटा अङ्गको निकायको रूपमा रहे पनि त्यो कति व्यक्तिहरूलाई पहिचानै थिएन, त्यो कति जानकारी नै थिएनन्। र आज हामीले राज्यसँग घचक्याउँदै सहयोग माग्दै राज्यलाई बुझाउँदै जाँदाखेरि नीति तथा कार्यक्रममा नेपाल स्काउटले लिएर आएको छ, बजेटमा लिएर आएको छ। यसले गर्दा हामीलाई के सजिलो भयो भन्दाखेरि हिजो असार 1 गते प्रदेशको बजेट गइरहँदाखेरि असार 1 गतेको प्रदेशको बजेटमा पनि प्रदेश सरकारले स्काउटलाई प्राथमिकतामा राखेको धेरैवटा प्रदेशमा आएको छन्। हिजै मात्र असारको यही असारको अहिले हामी 10 गतेको कुरा गरेका छौँ। त्यो 10 गते 753वटै स्थानीयले आफ्नो बजेट प्रस्तुत गर्न राखे। अहिले भर्खरै न्युजमा सुनेको छु 82वटा पालिकाले बजेट ल्याउन सकेन भन्ने कुराहरू छ, त्यो अलग पाटो भयो। जतिवटा पालिकाले बजेट ल्याएका छन् त्यो पहिलो अभ्यास हो हैन। यो किनभने जतिवटा पालिकाले बजेट ल्याएका छन् साथीहरूले स्थानीयले धेरै पालिकाहरूमा अधिकांश पालिकामा राम्रो प्रयास भएको छ र केही न केही सम्बोधन भएको छ। थोर बहुत कहीँ न कहीँ बजेटका कुराहरू आश्वासन मात्र पनि प्राप्त भएको छ। आश्वासन प्राप्त हुने पनि काम गर्ने एउटा सकारात्मक पक्ष र धेरैवटा पालिकाले शीर्षकमै छुटाएर स्काउटलाई प्राथमिकतामा राखेको छ। स्काउटसँग अब विपदका कुराहरू पनि आउँछन्। नेपाल स्काउटको दस्ता भनेको राज्यको एउटा स्वयंसेवी दस्ताको रूपमा अब अग्रभागमा हुनेछ। हामीले 16 देखि 25 वर्ष उमेरको युवाहरूलाई परिचालित गरिरहेका छौँ। हिजोका दिनमा हामीले 16 भन्दा मुनिको केटाकेटीलाई परिचालित गर्थ्यौँ। त्यसमा हामीले विभिन्न किसिमको नेगेटिभ अथवा नकारात्मक टिका टिप्पणी आएपछि त्यसलाई बन्द गरेर अहिले हामीले उमेरगत हिसाबले 16 भन्दा माथिका उमेरकालाई हामीले परिचालित गरेका छौँ। युवा युवतीहरूलाई युवाहरूले परिचालन गरिरहेका छौँ। त्यो परिचालित गरेर जाँदाखेरि विभिन्न विपदका कुराहरूले भर्खरै मेलम्चीका जुन विपद देख्नुभयो, अहिले कोभिडका कुरामा हामीले सडकमा खाना खुवाउने यी सबै कुरामा स्काउट ल्याउँदाखेरि स्काउटले एउटा व्यापकता लिएको छ। र हिजोका दिनमा विगतमा यस्ता कामहरूमा स्काउट अलिक कम देखा पर्थे हैन। एक दुईवटा मेलामा हामीले गर्थ्यौँ हैन,
एक दुईवटा सभा समारोहमा गर्थ्यौँ, तर आज हामी समाजको हरेक अङ्गमा, हरेक पक्षमा, हरेक विपत्तिमा, हरेक आपतमा स्काउट उभिएको छ। यस अर्थमा हिजोका स्काउट र आजको स्काउटमा चाहिँ पक्कै भिन्न छ र युवाहरूको जागरणदेखि लिएर युवाहरूको सहभागितादेखि लिएर एउटा उत्साहपूर्ण सहभागिता अहिले आएको छ। त्यो हिसाबले परिवर्तन पक्कै छ। पक्कै पनि सर, यो जुन युवाहरू भन्नुभयो एउटा लक्षित चाहिँ जो वर्ग छ यससँग जोडिन चाहने होइन, यो पोसाक नै एउटा यति आकर्षण छ कि हेर्दाखेरि के हो भनेर मान्छेले कतिपटक सोध्नुहुन्छ। मैले यो कार्यक्रम चलाउनुभन्दा अगाडि तयारी हुँदै गर्दाखेरि पनि हो स्काउटको के हो यो कार्यक्रम छ टिभीमा पनि सोध्नुहुन्छ मान्छेहरूले। मैले यो प्रसङ्ग जोड्न खोजेको चाहिँ युवाको कुरा आउँदाखेरि जोड्न खोजेको, जस्तै अब एउटा युवा वर्गको संस्था हो यो होइन, एउटा स्वयंसेवी संस्था हो र अहिले पछिल्लो समय हेर्ने हो भने जुन वर्तमान नेतृत्वले युवा आउनुपर्छ अब यसमा, युवा वर्गले चाहिँ फ्रन्ट लाइनमा आएर राज्यका विभिन्न हरेक अङ्गमा जोडिएर चाहिँ राष्ट्र समाज प्रतिको आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्दै अहिले देशैभर चाहिँ तपाईँको चाहिँ एउटा युवा जमातलाई अगाडि सारिएको अवस्था छ। यसमा अलिकति चाहिँ युवाको हुनुपर्ने यो संस्थामा चाहिँ त्यो एउटा जमात जुन जमात छ सधैँ यसमा रहिरहन चाहने, युवालाई आउन नदिने या युवा वर्ग आएको अस्तित्व नस्वीकार्ने त्यो जमात पनि अहिले पनि छ होइन। यो घटनाक्रमलाई या यो परिपाटीलाई होइन, यो संस्थालाई चाहिँ जुन हिसाबले एउटा रूपान्तरण गरेर यसको वृत्ति विकास र राज्यसँग जोड्ने काम भइरहेको छ त्यसलाई पनि नस्वीकार्ने एउटा जमात छ। यसमा के छ सरको टिप्पणी? अब यसरी यसलाई विश्लेषण गरौँ। वास्तवमा नेपाल स्काउट मात्र होइन, वर्ल्ड स्काउटको मान्यता के छ त भन्दाखेरि युवाहरूको, यहाँ युवा र युथ भन्नासाथ एउटा शब्द छ, यसलाई विश्व स्काउट सङ्गठनले पनि यसलाई ल्याएको शब्द छ। युथ भन्नासाथ त्यो व्यक्तिहरू 6 वर्षदेखि 25 वर्षसम्मको जो लर्निङ पिरियडका जनशक्ति हुन्छ तिनीहरूलाई युथ भनेर सम्बोधन गरिएको छ होइन। हामी युवा भन्नासाथ अलिकति उमेर पुगेकालाई मात्र सम्झिन्छौँ, तर वर्ल्ड स्काउटमा, विश्व स्काउटमा युथ भन्नासाथ त्यो 6 वर्षदेखि 25 वर्षसम्मको लर्निङ फेजका उमेरका युवा युवती, बालबालिका, केटाकेटी, किशोर किशोरी सबै गनिन्छन्। तिनीहरूको लागि छुट्टै एउटा कार्यक्रम छ जसलाई युथ प्रोग्राम भनेर भन्छौँ हामी। त्यो युथ प्रोग्राम भनेर हामीले नेपाल स्काउटमा बुझ्दाखेरि नेपाल स्काउटको पाठ्यक्रम भनेर बुझ्ने गर्छौँ हामी। त्यो शब्द भन्दाखेरि सबै साथीहरूले सजिलै बुझ्छन्। वास्तवमा त्यो युथ प्रोग्राम हो। वर्ल्ड स्काउटले पनि युथ प्रोग्रामै भन्छन् होइन। त्यो युथ प्रोग्राममा कस्ता कुराहरू छ भन्दा त्यो युथ प्रोग्राममा युवाहरूको 5वटा क्षेत्रलाई विकास गर्ने, उसको शारीरिक विकास, उसको मानसिक विकास, संवेगात्मक विकास, उसको बौद्धिक विकास, उसको मनोवैज्ञानिक विकास अनि आध्यात्मिक विकास यो होइन। यसैले भन्दाखेरि फिजिकल डेभलपमेन्ट, सोसियल डेभलपमेन्ट, इन्टेलेक्चुअल डेभलपमेन्ट, इमोसनल डेभलपमेन्ट र स्पिरिचुअल डेभलपमेन्ट, यो 5 डाइमेन्सनलाई, त्यो 5वटा पक्षलाई विकास गर्नको लागि एउटा कार्यक्रम तय गरेको छ जसलाई हामी पाठ्यक्रम भन्दा पनि भए, तर समग्रमा यसलाई युथ प्रोग्राम भनेर भन्छौँ। सो तिनीहरूलाई 6 वर्षदेखि यदि स्काउटको उसको उमेरको हिसाबले, उसको रुचि हिसाबले, उसको इन्ट्रेस्टका हिसाबले उसलाई कार्यक्रमहरू दिँदै जाने बेलामा उसलाई त्यो 5वटा पक्ष विकास गर्न सजिलो हुन्छ। जब एउटा व्यक्ति त्यो 5 क्षेत्रमा विकास हुन्छ ऊ त्यसै पनि असल नागरिक बन्छ। र स्काउटले बनाउन खोजेको भनेको ठुला मान्छे होइन, असल मान्छे बनाउने हो, सच्चरित्रवान नागरिक बनाउने हो, जिम्मेवार बनाउने हो, अनुशासित बनाउने हो। अनुशासित भन्दा अझ माथि आत्मअनुशासित बनाउने हो होइन। लाड्ने होइन अनुशासन, आफैले सिकेर आत्मअनुशासित बनाउने हो। सो युवाहरूलाई केन्द्रित गरेर जुन किसिमको पाठ्यक्रम भनेर हामीले भनिरहेको छौँ र युथ प्रोग्राम भनिरहेको छौँ, सो नेपाल स्काउटले पनि त्यही युथ प्रोग्रामको आधारमा कार्यक्रमहरू सञ्चालन गर्छ। अब हाम्रो लक्ष्य कहाँ त भन्दाखेरि हामी त्यो 6 वर्षदेखि 25 वर्ष उमेरसम्मको युवाहरू अथवा युथहरू हो होइन। त्यो जनशक्ति हो, त्यो समुदाय हो, त्यो स्कुल गोइङ समुदाय हो, त्यो कलेज गोइङ समुदाय हो, त्यो लर्निङ पेजका समुदाय हो। उनीहरूलाई स्कुल कलेजमा दिने फर्मल एजुकेसन होइन, बाहिर सिक्ने इन्फर्मल एजुकेसन, अरू विभिन्न ठाउँबाट सिक्ने रेडियो टेलिभिजनबाट अथवा अनलाइनबाट मिडियाबाट सिक्ने इन्फर्मल एजुकेसन बाहेक त्यो स्कुल कलेज फर्मल र इन्फर्मल एजुकेसनको बिचमा जो ग्याप रहन्छ अथवा जुन दूरी त्यहाँ खाली ठाउँ रहन्छ, त्यो खाली ठाउँमा उसले केही न केही कुरा गरेर सिकिरहेका हुन्छन्। त्यो लाइफ स्किल हो होइन। त्यो जीवनलाई उपयोगी बनाउने जीवनोपयोगी शिक्षा हो। जीवनलाई व्यावहारिकतामा परिवर्तन गर्ने हो। कसरी व्यावहारिक बनाउने भन्दाखेरि आफूले नजानेका कुराहरू त्यहीँबाट सिक्छन्, साथीहरूसँग मिलेर सिक्छन्, यो किनभने ग्रुपका कुराहरू। सो त्यसरी स्काउटले लक्षित गरेको वर्ग त्यो भएको हुनाले उनीहरूलाई त युथ प्रोग्राम अन्तर्गत नै हामीले उनीहरूलाई उनीहरूको व्यक्तित्व नेतृत्व सबै विकास गर्न हामीले गरिरहेको छ। सो स्काउटिङले खोजेको यही नै हो कि। अनि यस अर्थमा विश्वभरि नै स्काउटको एउटै खालको यो लक्ष्यमा हामीले मिट गरिरहेछौँ के छ हाम्रो यो लक्ष्यतर्फ हाम्रो चाहिँ यात्रा उन्मुख छ। अहिले यस्तो छ, अब नेपालमा अहिले कोभिडको कारणले भौतिक रूपले कक्षा सञ्चालन नभएको झन्डै
16-17 महिना गइसक्यो अहिले लगभग हैन। त्यो बिचमा हामीले त्यो लक्षित समूहलाई अझ भनौँ हामीले 6 देखि 16 वर्ष उमेर समूहलाई प्रत्यक्ष रूपमा स्काउट कार्यक्रम सञ्चालन गर्न अहिले सकेका छैनौँ। एकदमै त्यसभन्दा माथि 16 देखि 25काहरूलाई हामीले कुनै न कुनै माध्यमबाट त्यो स्काउटका कक्षाहरू अथवा स्काउटका मिटिङहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसैको रिजल्ट अहिले सडकमा आएका जति पनि फ्रन्टलाइनमा आएका हुन्छ त्यसैको रिजल्ट हो त्यो भनेको होइन। त्यो तल जुन 16 भन्दा मुनिको तह छ अथवा स्कुल उमेरका विद्यार्थी भाइ बहिनी अथवा युवा युवती किशोर किशोरी बालबालिका जो छ त उनीहरूलाई हामीले जब स्कुल विद्यालयहरू भौतिक रूपबाट सञ्चालन हुन्छ त्यो गर्नेवाला छौँ। त्यसको लागि नेपाल स्काउटले एउटा पाठ्यक्रम तय गरेको छ, युथ प्रोग्राम तय गरेको छ। त्यो आजभन्दा केही समय अगाडि बनेको थियो। त्यसमा कति चिजहरू परिमार्जन गर्नुपर्ने अवस्था छ, त्यसलाई अपडेट गर्ने काम भइरहेको छ। समय सापेक्ष त्यसलाई हरेक 3 वर्षमा अपडेट गर्ने कार्यक्रम छ र नेपाल स्काउटले त्यही मिट गर्नको लागि त्यो अपडेट पनि भइरहेको छ। र अब जब विद्यालयहरू खोल्छन् त्यो अपडेट प्रोग्राम लिएर हाम्रा स्काउट मास्टरहरू युनिट लिडरहरू त्यो युनिटमा जानेछन् र त्यही प्रोग्रामलाई हामीले त्यहीँनिर एप्लाई गर्नेछौँ। र हामी लगभग भने चाहिँ हामीसँग सबै चिज तयारी छ। मात्र अब हामी विद्यालय कहिले खुल्छ र त्यो विद्यार्थीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा कहिले जान सक्छौँ भन्ने प्रतीक्षामा छौँ। र हाम्रा स्काउट लिडरहरू तपाईँ आफै पनि एउटा लिडरको काम गरिरहनु भएको छ भनेपछि त्यो प्रतीक्षामा हामी छौँ र आतुर छौँ कि हामीले बनाएका नयाँ युथ प्रोग्राम सकेसम्म चाँडोभन्दा चाँडो त्यहाँ इम्प्लिमेन्ट गर्न पाऊँ भन्ने पक्षमा छ। हजुर, अब अहिले केन्द्रले गर्ने जुन खालका गतिविधि र कामहरू छन् तपाईँले यो बताउँदै गर्दाखेरि जुन एउटा आफ्नो हिसाबले त्यो गतिशील रूपमा अगाडि बढिरहेको अवस्था छ। अब अहिले प्रदेशको अब चाहिँ संरचना पनि स्थापित भइसकेको छ, यसै गरी स्थानीय तहको चाहिँ संरचना पनि स्थापित भइसकेको अवस्था छ। अलिकति तालिमको कुरालाई चाहिँ कोभिडले गर्दाखेरि प्रभावित भएको अवस्था छ। अबको यात्रा अबको लक्ष्य के छ केन्द्र नेपाल स्काउटको केन्द्रीय कार्यालयको? अब हाम्रो लक्ष्य भनेको हामीले प्रदेश स्तरको तालिम सञ्चालन गर्न हामीसँग एउटा चुनौती बाँकी रह्यो। हामीले अगाडि नै तय गरेको कार्यक्रम अनुसार जेठ र असारमै तालिम सिद्ध्याउने हाम्रो योजना थियो। त्यो सम्भव भएन कोभिडका कारणले र ढिलै भयो भने त्यो तालिमलाई हामीले सञ्चालन पक्कै गर्नुपर्छ। हामीले प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र 4 यो 3टामा सिद्ध्यायौँ। बाँकीको 4वटा प्रदेशमा तालिम गर्न बाँकी छ। कारण किनभने भन्दाखेरि अहिले भर्खरकै बजेटमा पनि हामीले नेपालभरिका सामुदायिक विद्यालयहरूमा माध्यमिक विद्यालयहरूमा स्काउट 13,000 विद्यालयमा स्काउट लाने भनेर हामीले जुन किसिमको उद्घोष पाएको छ त्यसका लागि हामीलाई स्काउट लिडरको खाँचो छ। हामीसँग त्यो जनशक्ति छैन। पहिलो लक्ष्य भनेको हाम्रो त्यो जनशक्ति तयार गर्ने हो जो विद्यालयमा गएर स्काउट सञ्चालन गर्न सकियोस्। त्यो जनशक्ति तयार नगरेसम्म हामीले जति नै बोलिरहँदाखेरि पनि त्यो उद्देश्य प्राप्त गर्न हामीलाई चुनौती छ पक्कै पनि। अब अर्को कुरा के त भने कति नजिक छ, कतिको यहाँले प्रश्न गर्नुभएको छ। हामी त्यही क्षेत्रमा छौँ। हामी तदर्थ समिति भएर मैले अघि नै भने 2075 पौष 22 गतेबाट आज यहाँसम्म आइसक्दाखेरि हामी तदर्थ कति जाने भन्ने कुरा त्यो एउटा प्रश्न धेरै साथीहरूको प्रश्न पनि छ। हामीलाई सधैँ रहिरहने हाम्रो पनि रहरको कुरा होइन। तर नीति बनाएर अथवा नियमावलीहरू बनाएर अगाडि जानुपर्ने बाध्यता हामीसँग भएको हुनाले अब हामीले चाँडै नै नेपाल स्काउटलाई एउटा निकास दिन हामीले खोजिरहेका छौँ। त्यो स्थानीय तहमा यो गठन गर्नुको एउटै मात्र उद्देश्य पनि त्यही हो कि अब त्यो स्थानीय तहमा स्थानीय कमिटी सक्रिय भइसकेपछि त्यहाँबाट एउटा निर्वाचनको प्रक्रिया सुरु हुन्छ। हामी सकेसम्म चाँडै नै त्यो निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेका छौँ र निर्वाचनको मिति घोषणा गरिसकेपछि त्यो निश्चित मितिमा हामीले त्यो स्काउटको स्थानीय तहदेखिको निर्वाचन भएर प्रदेश र सङ्घमा आउँछ अथवा केन्द्रमा आउँछ। त्यसपछि हामी एक हिसाबले हाम्रो जिम्मेवारी हामी मुक्त हुने हामीले बाटो पनि हुन्छ। एउटा स्थायी कमिटी भएर 3-4 वर्षको लागि एउटा स्थायी कमिटीले काम गर्नेछ र त्यसको लागि हामीले त्यो अभ्यास गरिरहेका छौँ। मतलब यही समिति कन्टिन्यू यही जुन तदर्थ समिति सधैँ जान्छ भन्ने कुरामा चाहिँ यो भ्रममा चाहिँ साथीहरू नबस्दिन म आग्रह गर्न चाहन्छु। हामी सकेसम्म यसलाई चाँडोभन्दा चाँडो एउटा व्यवस्था मिलाउनु पर्यो। त्यो हामी व्यवस्था तयारी गर्नु किनभने यो अहिले मैले भने यो रूपान्तरणको बेलामा सबै चिज एकैचोटि नहुँदो रहेछ कि होइन। हिजो प्रदेश सरकारले पनि प्रदेश गठन गर्दाखेरि भवन खोज्दै वर्षौँ लाग्यो भने जस्तै हामीलाई पनि अहिले स्थानीयमा भवन खोज्न कार्यालय खोज्न प्रदेश बनाउँदाखेरि हामीलाई प्रदेशको कार्यालय राख्नु पनि हामीलाई कति समय लाग्यो। केही समय लियो पक्कै पनि। अनि त्यसपछि यता देश बन्दाबन्दीको अवस्थामा हुँदाखेरि त्यसले पनि अलिकति असर चाहिँ पक्कै पारेको हो। यदि देश सुचारू भइरहेको बेलामै हामीले काम गर्न अझ सजिलो हुन्छ। अझ भने हामी एक हिसाबले 1 वर्ष ढिलो भयो भनौँ, लगभग 1 वर्ष ढिलो भएका छौँ हामी। देशको यो विश्वकै यो कोभिडका कारणले हुँदा भएको यसमा अब हाम्रो दोष भएन। हामी आफ्नो हिसाबले अरात्र काम गरिरहेका छौँ। चाँडोभन्दा चाँडो यो निकास हामी दिनेछौँ। हजुर, अब स्काउटले गरेका गतिविधिका विषयमा जगजाहेर चाहिँ सबैलाई हामी देखाइरहेका छौँ, बताइरहेका छौँ। यद्यपि एउटा प्रश्न फेरि तपाईँसँग सोध्नै पर्ने के रहन्छ भन्दाखेरि चाहिँ जुन अहिले सङ्घले भनौँ सङ्घ स्काउटले या केन्द्रीय कार्यालयले चाहिँ यो कोरोना महामारी प्राकृतिक विपत्तिमा गरेका गतिविधि पस्किँदै गर्दाखेरि अब आगामी योजनाहरू के छन् स्काउटिङ गतिविधिका विषयमा जोडेँ मैले नीतिगत कुराहरूमा त तपाईँ अगाडि बढ्नु भएको छ। निकासतर्फ जाने चाहिँ त्यसैभर चाहिँ स्काउटलाई चलायमान बनाउने, गतिशील बनाउने, बजेट माग्ने, स्काउटलाई सक्रिय बनाउने त यो काम त भइरहेको छ आफ्नो ठाउँबाट। तर स्काउटिङ गतिविधिहरूलाई
अझ यसमा जो लक्षित वर्ग छ त्योसम्म पुर्याउनका लागि दिने कार्यक्रमहरू होला, यसको पाठ्यपुस्तकका कुराहरू रहलान्, धेरै तालिमका कुराहरू रहलान्, त्यो पाटोलाई चाहिँ कसरी खेलाउनु भएको छ सर? के छ तयारी हाम्रो चाहिँ त्यसको? यस्तो छ, नेपाल स्काउटमा हिजोका दिनमा कतिपय त्यो दस्तावेजहरूका कुराहरू कमी थिए हामीसँग होइन। कार्य गर्नको लागि नेपाल स्काउट एउटा दिशानिर्देश भएर काम गर्नलाई कति दस्तावेजहरू हामीसँग थिएनन्। भएका दस्तावेजहरू कति परिमार्जन गर्नुपर्ने अवस्थामा थिए, कति पूर्ण थिएनन्। त्यो चिजलाई हामीले केलायौँ। ती दस्तावेजहरू तयारी गर्ने काम अहिले गरिरहेका छौँ। जस्तै कि तालिमको विषयमा भन्नुहुन्छ नेपाल स्काउटको यो अडल्ट डेभलपमेन्ट पोलिसी हामीले बनाइसकेका छौँ। अब तालिम कसरी चल्छ भन्ने एउटा निश्चित हामीसँग बनिसकेको छ। अब हामी त्यसपछि ट्रेनिङ स्किम बनाइरहेका छौँ। त्यो ट्रेनिङ स्किम भएपछि तालिम कसले पाउने, कसरी पाउने, कति पाउने, कहिले पाउने, सबै कुराहरू त्यसमा निर्देशित हुन्छ। त्यसबाहेक हामीले नेपाल स्काउटले वर्षभरिमा कति कति तालिम गर्ने भनेर एउटा क्यालेन्डरको कन्सेप्ट पनि हामीले ल्याइरहेका छौँ। त्यससँग तालिमसँग सम्बन्धित त्यहाँ टुलकिटका कुराहरू गरिरहेका छौँ। अर्को कुरा, नेपाल स्काउटमा हिजोका दिनमा युनिफर्मदेखिका कुराहरू कता कता कसको नमिल्ने कुराहरू थियो। त्यसको लागि नेपाल स्काउटको त्यो लोगोका प्रयोग दुरुपयोगका कुराहरू भइरहेका छन्। त्यसको लागि ब्रान्ड म्यानुअल हामीले तयार गरिरहेका छौँ। एकरूपता, हजुर। अब ब्रान्ड म्यानुअल आइसकेपछि नेपाल स्काउटको लोगोदेखि लिएर नेपाल स्काउटले प्रयोग गर्ने सम्पूर्ण चिजका आधिकारिकता र त्यो कपिराइटका कुराहरू त्यहाँबाट हुनेछन्। यो एउटा पाटो भयो भने अब लक्षित वर्गसम्म स्काउटलाई कसरी पुर्याउने भन्ने कुराहरू जुन युथ प्रोग्रामको कुरा गरिरहेका छौँ, तिनै तहको चारै तहको युथ प्रोग्राम हामीले बनाइरहेका छौँ, त्यसलाई अपडेट गरिरहेका छौँ, रिभाइज गरिरहेका छौँ। वर्ल्ड स्काउट र व्याक्ससँग हामीले कन्सल्टेन्सी लिइरहेका छौँ यसको लागि। विश्व स्काउट सङ्गठन र व्याक्स यो महिला पुरुषको दुईवटा अर्गनाइजेसन हुन्छ होइन। वर्ल्ड स्काउट र व्याक्स पनि दुईवटा छ। उहाँहरूको कन्सल्टेसनमा नेपाल स्काउटको टिम बसेर हामी 2 वर्ष, झन्डै 1.5 वर्षदेखि त्यो पोलिसी निर्माण गर्ने काममा हामी अहिले पनि गरिरहेका छौँ। कन्सल्टेन्सी अझै पनि सिद्धिएको छैन। हरेक चिजको कन्सल्टेन्सी लिएर हामीले काम गरिरहेका छौँ। उहाँहरूको परामर्शमा हामीले काम गरिरहेका छौँ भने एउटा वर्ल्ड स्ट्यान्डर्डको डकुमेन्ट हामीसँग तयार भइसकेपछि त्यो चिज लिएर लक्षित वर्गसम्म जाने हो। जुम्लाको एउटा विद्यालयमा स्काउट चलाउनु सजिलो कुरा होइन, किनकि जुम्लामा पुग्नै हामीलाई हप्ता दिन लाग्छ, 2 दिन लाग्छ, 4 दिन लाग्छ। अनि त्यो जुम्लाको जिल्ला भयो, त्यहाँबाट एउटा दुर्गम गाउँमा स्काउट पुर्याउनु गाह्रो छ। कर्णाली प्रोजेक्टका साथीहरूले भन्नुहुन्छ सर हाम्रो हिँडेरै 3 दिन लाग्छ जानलाई, मिटिङ गर्न गाह्रो छ, यस्तोमा स्काउट चलाउनु च्यालेन्ज छ। पक्कै पनि हो, धेरै च्यालेन्जेस छ। त्यहाँ एउटा लुगा राख्न अथवा स्काउटको युनिफर्म राख्न सक्ने अवस्था छैन होइन। युनिफर्म बिनाको स्काउटिङ त्यति रमाइलो पनि हुँदैन, त्यो स्पिरिट पनि आउँदैन। त्यसैले हामीले अब राज्यसँग मिलेर शिक्षा मन्त्रालयसँग सहकार्य गरिरहेका छौँ कि ताकि त्यस्ता ठाउँमा त्यो लक्षित विद्यार्थीहरूलाई कम्तीमा हामीले स्काउट पोसाक दिन सक्यौँ भने, कम्तीमा होइन, उनीहरूले स्काउट भएको महसुस गर्छन्। त्यहाँ भएका स्काउट युनिट लिडर जो हुन्छ उहाँलाई काम गर्न सजिलो हुन्छ। अहिलेको हाम्रो भिजन यही नै हो कि एउटा मेम्बरसिप ग्रोथ, नेपाल स्काउटको मेम्बरसिप बढाउने, त्यसको लागि त्यो दूरदराजका विद्यालयसम्म स्काउट कसरी पुर्याउने भन्ने विषयमा केन्द्रित छौँ। हामी यो होजम र व्याक्समा जुन जोडिएका छौँ, हामी अहिले विश्वको कतिौँ स्थानमा छ हाम्रो स्काउटिङ गतिविधिमा? हामी कुन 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 तह तबकामा छौँ सर? यस्तो छ नि, वर्ल्ड स्काउटले त्यो लेभलिङ गर्ने काम चाहिँ गर्दैन होइन। अरू देशहरूले जस्तो आर्थिक सूचकाङ्क, मानव विकासका सूचकाङ्क जस्तै त्यो चाहिँ लेभलिङ गर्दैन। तर गतिविधिलाई मूल्याङ्कन गर्दाखेरि हामी विश्व स्काउट सङ्गठनका 7वटा प्रदेशमध्ये एसिया पेसिफिक रिजनमा हामी पर्छौँ। एसिया पेसिफिक रिजनमा 29वटा राष्ट्रहरू छन्। त्यसमध्ये अहिले भर्खरै मात्रै एसिया पेसिफिक रिजनको हामीलाई रिपोर्टिङ गरेको आधारमा हामीले भन्न सक्छौँ हामी गुड गभर्नेन्समा नम्बर 1 मा छौँ। 29वटा कन्ट्रीहरूमध्ये 29वटा एनएसओहरूमध्ये नेपाल स्काउट 1 नम्बरमा आएको छ एसियामा। हजुर, एसिया पेसिफिक रिजन 29वटा स्काउट अर्गनाइजेसनहरू, कन्ट्री छ भन्दैन हामी होइन, स्काउट संस्था, त्यहाँका सदस्य संस्थाहरूको बिचमा नेपाल स्काउट 1 नम्बरमा आएको छ। एउटा कुरा हो भने नेपाल सरकारले पनि अहिले युवा तथा खेलकुद मन्त्रालयले नेपाल स्काउटले गरेका आर्थिक र भौतिक प्रगतिलाई 100% गर्न सकेकोमा त्यो मन्त्रालयबाट पनि हामी अलिकति प्रशंसा पाएका छौँ। कारण किन भन्दाखेरि हामीले कम्युनिकेसन एकदमै फास्ट गरेका छौँ होइन, सूचना प्रवाहलाई एकदमै चुस्त दुरुस्त गरेका छौँ, विभिन्न अनलाइन मिडियादेखि नै सबै गरेका छौँ। टेक्नोलोजिकल पार्टमा नेपाल स्काउट अहिले झन्डै धेरै अगाडि छ। नेपाल यो युवा तथा खेलकुद मन्त्रालयका 4वटा निकायमध्ये नेपाल स्काउटले एउटा चाहिँ अग्रणी रूपमा चाहिँ अहिले अगाडि गइरहेको छ। यस अर्थमा हामीलाई के खुसी लागेको छ भने हाम्रो नेतृत्व आइसकेपछि हामीसँग काम गर्ने हामीसँग स्टाफहरू हुन्छ, सपोर्ट स्टाफहरू हुन्छन्, साथीहरू सबैको मेहनतले, तपाईँ हामी सबैको मेहनतले, मिडियाले सबैले गर्दा जनमानसलाई स्काउट बुझाउन सकेको छ भने राज्यमा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल स्काउटले एउटा छवि बनाउन सफल भएको छ। हजुर, हस् सर, यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण जानकारी, जुन खालका अन्यलता, जुन खालका आलोचना टिका टिप्पणी भइरहेका थिए त्यसलाई धेरै हदसम्म स्पष्ट पार्ने प्रयास गर्नुभयो सरले। र एउटा स्काउटलाई निकास दिने पाटो र स्काउट लक्षित वर्गसम्म पुग्ने कुरामा सधैँ चाहिँ अगाडि रहेको भन्ने कुरा पनि जानकारी दिनुभयो। यसको लागि सरलाई धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद दिपक सरलाई। प्राइम टिभी मार्फत हामीले स्काउटका आफ्ना केही कुराहरू यहाँले सोध्नुभयो, मैले यो मिडियाको तर्फबाट
नेपाल स्काउटले आजसम्म अहिलेसम्म गरिआएको गतिविधिदेखि हाम्रो भिजनका कुराहरू, भोलि गर्ने हाम्रो कुराहरू यो मिडियाको माध्यमबाट, यो सञ्चार माध्यमको माध्यमबाट सम्पूर्ण दर्शकहरूलाई मैले राख्न पाउँदाखेरि नेपाल स्काउटको तर्फबाट म यो मिडियालाई हार्दिक धन्यवाद भन्न चाहन्छु र व्यक्तिगत तर्फबाट पनि मलाई बोलाइदिनुकोमा, केही कुराहरू राख्ने मौका दिनुभएमा दिपक सरलाई धेरै धेरै धन्यवाद। जय स्काउट। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल स्काउट समितिका सदस्य तथा लामो समयदेखि स्काउटिङमा आबद्ध हुनुभएका ट्रेनर पनि हुनुहुन्छ विजेन्द्र धजु। र आज हामीले उहाँसँग कानुनी कुरा, नीतिगत कुरा, आगामी रणनीति र अहिले तिनै तहमा स्काउट जाँदै गर्दाखेरि कसरी चाहिँ समन्वयकारी भूमिका र कसरी स्काउटिङ गतिविधि गर्ने भन्ने विषयमा अधिकतम कुराहरू गर्ने प्रयास गऱ्यौँ। हवस् त, आजका लागि शिक्षक सभा कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।